सो त्यही हो लाइफ भनेको चिल गर्ने हो जति चिल गर्न पायो नि उति दामी फिल हुन्छ हैन हेर्नु न क्या दामी छ है भ्यू है यस्तो बवाल छ के ठाउँ मलाई त्यही भएर मन पर्यो यो ठाउँ है एक्लै एक्लै रमाउन सिक्नुपर्छ है गाइज है सधैँभरि सबैजना तपाईँहरूको साथमा हुँदैन नि त हैन सो त्यही हो लाइफलाई तपाईँहरूले जति मजा तरिकाले जिउन सक्नुभयो नि हैन त्यति तपाईँहरूलाई चाहिँ पछि फ्युचरमा चाहिँ हैन आनन्द फिल हुन्छ कि मैले त जिन्दगीलाई यस्तो मिठो तरिकाले बाँचेको रहेछु भनेर त्यस्तो फिल हुन्छ नि त सो त्यही हो तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ हैन प्लिज कमेन्ट गरिदिनु होला हैन तपाईहरुको सानो सानो कमेन्ट हुन्छ नि तिनीहरुले मलाई कस्तो पोजिटिभ भाइब्स दिन्छ के लाइक हैन कहिले त मेरो भिडियो हेर्दैछ मलाई जस मन पराइरहेको छ हैन त्यस्तो हेरेर झन् अझै भिडियोजहरु बनाउन मन हुन्छ के अझै केही गरम अझै राम्रो कन्टेन्ट दिम हैन अनि केही गरम जसले गर्दा अझै तपाईहरुलाई अझै खुसी मिलोस् हैन दामी ठाउँहरु तपाईहरुले देख्न पाओस् हैन हामीले नि रमाउन पाओस् त्यस्तो फिल हुन्छ के हामीलाई सो त्यही हो अब यस्तै यस्तै गर्दै हिँडिन्छ हैन अब जे गर्दा आफुलाई मजा हुन्छ आखिर गर्ने त त्यही हो नि त हैन हैन अब यस्तै हो नि त एउटा बगैँचामा आँपको बोटहरु टन्नै छ हैन तर सबै बोटमा चाहिँ राम्रै आँप फल्छ भन्ने छैन नि त कहिलेकाहीँ कुनै बोटमा चाहिँ ड्यामेज पनि हुन सक्छ नि त है सो त्यस्तै अलवेज बी पोजिटिभ के हैन भए पनि ठिकै नभए पनि ठिकै तालले चल्नु भयो भने तपाईको च्यानल त्यसै पनि राम्रो ग्रो हुन्छ के सो गाइस युट्युब इज नट दैट इजी हैन जति तपाईहरुले सोचिराख्नु भएको छ नि हैन युट्युब त्यति इजी छैन है अब हो ड्रिम गर्ने हो हैन सबैजनाले ड्रिम गर्ने हो ड्रिम सक्सेस गर्नको लागि चाहिँ वर्क पनि गर्ने हैन आफूले मिलेर सकेको गर्ने हो नि त अब सक्दै सकेन भने त अति गाह्रो हुन्छ नि त हैन आफूले सोचेको जस्तो भएन भने मान्छेहरुलाई अलि डिप्रेस्ड पनि हुन्छ के तर डिप्रेस्ड हुने हैन ट्राई मात्रै गर्ने हो भयो भने भइहाल्यो भएन भने भएन हैन मेमोरी कलेक्ट गरे जस्तो हुन्छ नि त जस त्यही भएर चाहिँ रमाउन चाहिँ छोड्नु हुँदैन गाइस हेलो एन्ड वेलकम एभ्रीवन सो आज चाहिँ म एउटा दामी ठाउँमा आएको थिएँ हैन एकदम रिस्की ठाउँमा आएको थिएँ हैन दामी पनि भनौँ रिस्की पनि भनौँ हैन अलि डर लाग्दै ठाउँमा आएको थिएँ सो यो ठाउँ चाहिँ अब नेपालको अब यो तनहुँको भानुमा पर्छ है सो त्यहाँ चाहिँ लास्टै बाघको बिग रहेछ के सो मलाई थाहै थिएन के हैन त्यो ठाउँमा बाघ पनि आउँछ भनेर तर जाँदै म चाहिँ त्यहाँ पुगेको रहेछु के है अनि त्यहाँ चाहिँ अब एउटा इन्डियन लाउरे अङ्कल भेट हुनुभयो हैन सो त्यो लाउरे अङ्कलसँग चाहिँ हल्का गफसप गरियो हैन त्यो ठाउँको बारेमा अलिअलि सोधियो अनि जस अहिले अब त्यो ठाउँको बारेमा हरेक कुराहरू सोधेर चाहिँ बिस्तारै अब फर्किँदैछु यो ठाउँबाट मिठो हावा चलिरहेछ है सो तपाईहरु यहाँको अब सिनहरु हेर्न सक्नुहुन्छ है कस्तो बवाल छ हैन सिनेमेटिक भ्यू है कस्तो दामी छ कि अझै माथिको त अब भिडियोजमै देखिसक्नुहुन्छ होला हैन सो भिडियो चाहिँ पुरा हेरिदिनु होला है सो भिडियो मन परेमा चाहिँ लाइक शेयर सब्स्क्राइब गरिराख्न चाहिँ भन्नु पर्दैन होला हैन सो गरिदिनु होला अनि यस्तै हो नेपाल अब ठुलै छ है नेपाल ठुलै छ धेरै ठाउँमा विकास हुन अझै पनि बाँकी छ है सो यहाँ चाहिँ बिस्तारै अब बाटोहरू बन्दैछ यहाँ अब नालाको काम हुन्छ होला हैन सो नाला बनिसकेपछि अझै यहाँ चाहिँ बाटो त्यति बिग्रिदैन के किनभने बाढीहरूको हैन अनि पानीहरू पर्दाखेरिको चाहिँ रेनफल वाटरले चाहिँ सबै त्यो यो बाटोहरूलाई बिचबाट चिर्दिन्छ नि त हैन यसरी नै माटोहरू बिगार्दिन्छ सो त्यही भएर चाहिँ पहिला नालीको काम हुन्छ त्यसपछि मात्रै बाटोहरू बनाइन्छ है अनि यस्तो दामी हावा चल्दो रहेछ यो ठाउँमा हैन एकछिन क्या हावा खाएर जाम जस्तो फिल भयो क्या अनि त्यही भएर चाहिँ एकछिन बाइक रोकेँ हैन यो ठाउँ चाहिँ दामी छ क्या यतातिर घुम्नको लागि चाहिँ दामी छ आज मैले ड्रोन लिएर आएन हैन ड्रोन ल्याएको भए चाहिँ अझै तपाईहरुले पनि यो ठाउँ अझै राम्रोसँगले एक्सप्लोर गरेर तपाईहरुलाई देखाउन सक्थ्यो होला सो मेरो पछाडि चाहिँ एउटा बाइक आउँदैछ बिना हेलमेटको है सो जस हेलमेट चाहिँ लगाएर आउनु होला प्लेस चाहिँ दामी छ देउरा यार सो गाइस युट्युब इज नट दैट इजी हैन जति तपाईहरुले सोचिराख्नु भएको छ नि हैन युट्युब त्यति इजी छैन है अब हो ड्रिम गर्ने हो हैन सबैजनाले ड्रिम गर्ने हो ड्रिम सक्सेस गर्नको लागि चाहिँ वर्क पनि गर्ने हैन आफूले मिलेर सकेको गर्ने हो नि त अब सक्दै सकेन भने त अति गाह्रो हुन्छ नि त हैन आफूले सोचेको जस्तो भएन भने मान्छेहरुलाई अलि डिप्रेस्ड पनि हुन्छ के तर डिप्रेस्ड हुने हैन ट्राई मात्रै गर्ने हो भयो भने भइहाल्यो भएन भने भएन हैन मेमोरी कलेक्ट गरे जस्तो हुन्छ नि त जस त्यही भएर चाहिँ रमाउन चाहिँ छोड्नु हुँदैन के तर गाइज हैन मेरो च्यानल चाहिँ लाइक शेयर सब्स्क्राइब गर्नेलाई नि थ्याङ्क यू अनसब्स्क्राइब गर्नेलाई नि थ्याङ्क यू त्यही हो कहिले पनि चाहिँ डाउन हुनु हुँदैन है आफ्नो सब्स्क्राइबर घट्यो भन्दैमा तर एउटा कुरा के छ भने तपाईहरुले युट्युब च्यानलको लागि भिडियोजहरु बनाउनुहुन्छ भने क्यामेरा फेसिङ चाहिँ गर्न चाहिँ सक्नु है क्यामेरा फेसिङ मेन हो के यदि तपाईहरुले क्यामेरा फेस गर्न राम्रोसँग सक्नु भएन भने नि तपाईहरुको भिडियोजहरुमा त्यति साह्रो भ्युजहरु आउँदैन के गाइस हैन तपाईहरुलाई एउटा फ्याक्ट थाहा छ नेपाल धुलो होइन के नेपाल फोहोर होइन के नेपाल बन्दैछ हैन नेपालमा चाहिँ कन्स्ट्रक्सनको कामहरु चलिरहेछ त्यही भएर चाहिँ नेपाल अलिकति धुलो मैलो भएको हो हैन इन्भाइरोमेन्ट अलिकति चाहिँ
बिग्रिनु चाहिँ बिग्रेकै हो तर यो चाहिँ कन्स्ट्रक्सनको कामले गर्दाखेरि हो कि धेरै जस्तो पोल्युसन भनेको त्यस्तो छैन कि खासै अब त्यस्तै त हो नि अब गाउँघरमा जसलाई पनि अब बाटो चाहियो होइन राम्रो बाटो चाहिनुको लागि पिच गर्नै पऱ्यो पिच गर्नको लागि अब यो पुरानो बाटोमा वर्क गर्नै पर्छ धुलो उड्छ नै होइन पेल्नै पऱ्यो अनि अलकत्राहरूको लागि त्यो बाल्नै पऱ्यो अब जे जस्तै भए पनि जति कुरा चाहिन्छ नि त्यति कुरा त पुऱ्याउनु पऱ्यो नि त होइन अनि मात्रै त बन्छ विकास हुन्छ नि त होइन सो आज चाहिँ म मेरो बाइक NS 200 यो लिएर आएको छु होइन मेरो अर्को बाइक त पूर्वमा छ नि त होइन केटा हो सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होला होइन तर जस मैले चाहिँ होइन लास्टै ट्राई चाहिँ गर्छु कि आफ्नो साइडबाट चाहिँ राम्रै होस् भनेर ट्राई गर्छु म पहिला होइन भिडियो चाहिँ यसरी क्यामेरा फेस गरेर चाहिँ मलाई बनाउनु लास्टै अप्ठ्यारो लाग्थ्यो कि तर खास कुरा के हो भने तपाईँहरूले पनि एउटा कुरा याद राख्नु कि लाइक भिडियो बनाउँदाखेरि जहिले पनि क्यामेरा फेस चाहिँ गर्नै पर्दो रहेछ क्या किन क्यामेरा फेस गर्नुपर्छ भने युट्युब हुन्छ नि युट्युबमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ क्या AI हुन्छ नि तिनीहरूमा चाहिँ के हुन्छ भने यो साँच्चै नै एउटा राम्रो च्यानल हो यो साँच्चै नै मान्छेले चलाएको च्यानल हो कि रोबोटले चलाएको च्यानल हो भनेर चाहिँ कन्फ्युजन हुन्छ क्या सो त्यस्तो नहोस् भनेर चाहिँ यदि तपाईँहरूले आफ्नो बनाएको भिडियोमा आफ्नो फेसहरू पनि देखाउनु भएको छ यसरी चाहिँ बोल्नुहुन्छ होइन देखिनुहुन्छ क्यामेरा अगाडि देखिनुहुन्छ भने चाहिँ तपाईँहरूको च्यानल अलिक राम्रो ग्रो हुन्छ नभए चाहिँ अलिक त्यति ग्रो हुन टाइम लाग्छ बेसी टाइम लाग्छ नहुन पनि सक्छ सो हामी सबैले चाहिँ अब त्यही हो युट्युब बनाउनु होइन मैले चाहिँ नबनाउनु भन्दिनँ युट्युब च्यानल खोल्नु बनाउनु होइन तर चाहिँ वर्क चाहिँ राम्रै गर्नु अनि तर पनि ग्रो भएन भने चाहिँ स्याड चाहिँ हुनु हुँदैन होइन किनभने मेहनत गरेको भएन त के गर्नु होइन सबैजनाले होइन अब यस्तै हो नि त एउटा बगैँचामा आँपको बोटहरू टन्नै छ होइन तर सबै बोटमा चाहिँ राम्रै आँप फल्छ भन्ने छैन नि त कहिलेकाहीँ कुनै बोटमा चाहिँ ड्यामेज पनि हुनसक्छ नि त है सो त्यस्तै अलवेज बी पोजिटिभ के होइन भए पनि ठिकै नभए पनि ठिकै तालले चल्नु भयो भने तपाईँको च्यानल त्यसै पनि राम्रो ग्रो हुन्छ क्या होइन तपाईँलाई केही कुराको बाल छैन होइन टेन्सन लिनुहुन्न भने तपाईँहरूले बोलेको कुराहरू पनि कस्तो दामी गइदिन्छ क्या तर होइन यार म त भ्लग बनाउँदैछु के बोल्ने होला कसरी बोल्ने होला भनेर चाहिँ होइन डराइ बोल्नु भएन नि त्यो बन्दैन क्या त्यो भ्लग कहिले हुँदैन अहिले म होइन ढुक्क छु क्या किनभने मैले अहिलेसम्म 6-7 भिडियो बनाइसकेँ होइन तर भ्युज आउँदैन है अब भ्युज नआएर चाहिँ अब माथि अब टाउको समातेर बस्नु त्यो त भएन नि त होइन भ्युज आयो नि ठिकै नआयो नि ठिकै होइन बनाउनु त बनाइयो गर्नु त गरियो नि त होइन सो आजको भिडियो चाहिँ अब पुरै गाउँतिर गएको थिएँ होइन अनि दामी बाघ आउने ठाउँतिर पनि गएको थिएँ तर बाघ चाहिँ आएन तर हल्का कुराहरू चाहिँ सुनियो सो यो ठाउँमा चाहिँ हावा चाहिँ बेसो मिठो चल्दो रहेछ क्या दामी चल्दो रहेछ हावा होइन यो ठाउँमा अनि जहिले पनि अब यस्तो क्यामेराहरू चाहिँ हुन्छ नि जस क्यामेरा फेस गरेर बोल्नु होइन अनि यस्तो आफू चाहिँ घामतिर फर्केर चाहिँ भिडियो गर्नु भयो भने उज्यालो आउँछ अनुहार पनि राम्रो आउँछ होइन सो जसरी हुन्छ क्यामेरामा राम्रो देखिने त हो नि मान्छेहरूलाई के चाहिएको छ राम्रो भिडियो चाहिएको छ पोजिटिभ अवेरनेसहरू चाहिएको छ होइन राम्रो कुराहरू जसले चाहिँ मान्छेको टाइम पनि स्पेन्ड होस् होइन र उनीहरूले चाहिँ पोजिटिभ कुराहरू सिकोस् जानोस् होइन बुझोस् तपाईँहरूकोबाट चाहिँ केही राम्रो खुसी भएर जाओस् के तपाईँहरूको भिडियो हेरेर चाहिँ खोस्टाए यस्तो उस्तो भनेर हुन्छ नि बेकार हेरेको जस्तो फिल नहोस् के ट्राई गर्नु राम्रै बनाउनु ट्राई गर्नु अनि आखिर एक न एक दिन राम्रै हुन्छ है सो त्यही हो आज जस घुम्ने सिलसिला भन्दा पनि म चाहिँ बाइकको मेरो के अरे लाइसेन्स रिन्यू गर्न आएको थिएँ मेरो काम त बनेन होइन तर पनि भिडियोजहरू बनाएर चाहिँ फर्किन पाउँदैछु सो त्यही हो पछाडि देखिराख्नु भएको छ होइन बाइक अब लोडेड छ होइन हावा चाहिँ मिठो चल्दो रहेछ यो ठाउँमा तर होइन चिल छ के तर है मा कसम ब्लगर्स लाइफ गाइज दिस इज ब्लगर्स लाइफ कहाँ हो कुन ठाउँमा थाहा छैन होइन बसिरहेको छ यसो आराम गर्दै यहाँ चाहिँ मिठो हावा चल्दो रहेछ क्या मिठो हावा चल्दो रहेछ सिन पनि खतरा छ कि यो ठाउँको है हल्का शीतलमा छ होइन त्यो हल्का काले आइरह होला तर खासै कालो चाहिँ म छैन तर के भयो त होइन कालो भयो नि मान्छे दिलवाले त हुन्छ भन्छ नि त होइन डायलग छ नि त एउटा याद छ नि तपाईँहरूलाई सो गाइज अब मैले चाहिँ दिनदिनै होइन प्रायः जस्तो चाहिँ मैले चाहिँ अब च्यानलको नेम चाहिँ चेन्ज गरिदिरहेको हुन्छु कि होइन त्यही त हो नि सबैले चाहिँ अब टेस्ट एन्ड ट्रायल गर्ने हो क्या भयो भने भइहाल्यो होइन सबै सर्च टर्म जति जुन कुराहरू धेरै खोजी हुन्छ नि जुन कुराको धेरै सर्च हुन्छ नि हो त्यही कुराको अनुसार चाहिँ तपाईँहरूले च्यानलको नेम सुरुमा राखेर चाहिँ च्यानल ग्रो गर्न सक्नुभयो भने पछि चिन्नेले त खोजी तपाईँहरूको च्यानल आएर खोज्छ नि त होइन सो तपाईँहरूले पनि त्यस्तै गर्नु होला ट्राई गर्नु होला है फेरि मेरो जस्तै गरेर च्यानल बिगार्ने होइन तर ट्राई चाहिँ गर्ने हो कि जति ट्राई गर्नुभयो उति सिक्नुहुन्छ जान्नुहुन्छ नि त होइन सो यस्तै हो सो अब चाहिँ हामी जान्छौँ अब यही बाटो हामी चाहिँ फर्किने हो है यही बाटो जान्छौँ राम्रो छ ठाउँमा राम्रो छ सिनहरू राम्रो छ म तपाईँहरूलाई देखाउँछु नि होइन सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला मन पऱ्यो भने चाहिँ लाइक गर्नु होला सब्सक्राइब गर्नु होला मन परेन भने चाहिँ नगर्नु होला इट्स ओके है नगर्नु होला होइन तर जस थ्याङ्क्स फर वाचिङ भिडियो यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने थ्याङ्क यू सो मच अनि लट्स अफ लभ
अनि त्यही हो नेपालको अब यस्तै पिसफुल प्लेसेस दामी दामी नेचुरल इन्भाइरोमेन्ट रिलेटेड प्लेसेसहरू चाहिँ म बनाउँछु मलाई यस्तै ठाउँ घुम्न नि मनपर्छ एक्लै भए पनि के यस्तो लाग्दैन क्या होइन जे जस्तै भए पनि रमाउने भनेको आफू नै हो क्या सधैँ सबैजना सधैँ सँगै हुँदैन नि त होइन सो त्यही हो आफ्नो कम्पनीमा तपाईँ रमाउन सक्नुभयो भने नि तपाईँ कहिले पनि स्याड हुनुहुन्न क्या होइन इफ यु लर्न टु स्टे एलोन देन नो लोनलीनेस क्यान हर्ट यु के होइन कसैले पनि तपाईँलाई हर्ट गर्न सक्दैन कि यदि तपाईँ चाहिँ एकान्तमा रमाउन सक्नुभयो भने होइन सो यस्तै हो गाइज मजा लाग्यो कि यो ठाउँमा आएर त्यही भएर धेरै बोलेको मिठो छ क्या हावा चलिरहेको थियो है अनि त्यही हो नेपालको कन्टेक्समा अब इन्डियाको भ्लगहरू भिडियोजहरूमा धेरै भ्युज आउँछ भाइरल हुन्छ होइन अब देश पनि ठुलो छ जनता धेरै छ अनि त्यति साह्रो डिस्क्रिमिनेसन पनि छैन होइन अनि हुन्छ नि त जस खुट्टा तान्ने मान्छेहरू धेरै हुन्न नि त किनभने त्यहाँ सपोर्टिभ छ क्या त्यहाँ युट्युब कम्युनिटीले त्यहाँको युट्युब कम्युनिटीलाई सपोर्ट गर्छ क्या जस्तै एउटाले भिडियो बनाउँछ भने अर्कोले त्यसलाई सपोर्ट गरिदिरहेको हुन्छ क्या सो सपोर्ट छ कि जहाँ सपोर्ट हुन्छ नि त्यहाँ च्यानल राम्रो छिटो ग्रो हुन्छ सो तपाईँ र हामी पनि सपोर्ट गर्नुपर्छ एकअर्कालाई तपाईँहरू पनि ग्रो हुने हामी पनि ग्रो हुने है त सो यति भन्दै आजको भ्लग अब इन गर्छु र न्यू भ्लग स्टार्ट गर्छु सो यो भिडियो हेर्दै हुनुहुन्छ भने अर्को भ्लग पनि मन पर्छ होला पक्कै किनभने सिन दामी छ सो त्यो भिडियो म एकछिनमा स्टार्ट गर्छु सो किप अन वाचिङ अनि त्यही हो लट्स अफ लभ टेक केयर क्याच यु इन द मोटो भ्लग है त जोस होइन ठाउँ चाहिँ बबाल छ क्या यताको भ्यूहरू होइन दामी छ होइन जोस मजा हुन्छ कि तपाईँहरूलाई पनि यस्तो यस्तो ठाउँमा आउनुभयो भने घुम्नुभयो भने होइन सो त्यही हो लाइफ भनेको चिल गर्ने हो जति चिल गर्न पायो नि उति दामी फिल हुन्छ होइन हेर्नु न क्या दामी छ है भ्यू है यस्तो बवाल छ कि ठाउँ मलाई त्यही भएर मन पर्यो यो ठाउँ है एक्लै रमाउन सिक्नुपर्छ है गाई चाहिँ सधैँभरि सबैजना तपाईँहरूको साथमा हुँदैन नि त होइन सो त्यही हो लाइफलाई तपाईँहरूले जति मजा तरिकाले जिउन सक्नुभयो नि होइन त्यति तपाईँहरूलाई चाहिँ पछि फ्युचरमा चाहिँ होइन आनन्द फिल हुन्छ कि मैले त जिन्दगीलाई यस्तो मिठो तरिकाले बाँचेको रहेछु भनेर त्यस्तो फिल हुन्छ नि त सो त्यही हो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन प्लिज कमेन्ट गरिदिनु होला होइन तपाईँहरूको सानो सानो कमेन्ट हुन्छ नि तिनीहरूले मलाई कस्तो पोजिटिभ भाइब्स दिन्छ कि लाइक होइन कोहीले त मेरो भिडियो हेर्दैछ मलाई जस मन पराइरहेको छ होइन त्यस्तो हेरेर झन् अझै भिडियोजहरू बनाउनु मन हुन्छ क्या होइन अनि त्यही हो जति अब चाहिँ च्यानलमा भ्युजहरू आउँछ होइन जुनसुकै मोटो भ्लगरलाई पनि त्यही हो क्या गाई चाहिँ अब जति तपाईँहरूको च्यानलमा भ्युजहरू आउँछ होइन मजा आउँछ कि अझै भिडियोहरू बनाउनु मन लाग्छ होइन लाइक च्यानल ग्रो भइरहेको देखिरहेको हुन्छ नि त हामीले अनि त्यो ग्रो भएको देखेर चाहिँ झन् दामी मजा आउँछ क्या अझै केही गरौँ अझै राम्रो कन्टेन्ट दिउँ होइन अनि केही गरौँ जसले गर्दा अझै तपाईँहरूलाई अझै खुसी मिलोस् होइन दामी ठाउँहरू तपाईँहरूले पनि देख्न पाओस् होइन हामीले नि रमाउन पाओस् त्यस्तो फिल हुन्छ कि हामीलाई सो त्यही हो अब यस्तै गर्दै हिँडिन्छ होइन अब जे गर्दा आफूलाई मजा हुन्छ आखिर गर्ने त त्यही हो नि त होइन अनि त्यही हो अलवेज राइड सेफ अब म यसरी चाहिँ नचलाउनु होला होइन एक्सिडेन्ट हुनसक्छ कपाल मिलाउँदै हुनुहुन्थ्यो कि एउटा आमाले आफ्नो छोरीको होइन सो त्यही हो यस्तै छ गाई यस्तै छ जति अनौठो सर्टहरू लिन सक्यो होइन त्यति मजा हुन्छ नि त हात गलिसक्यो है गल्न चाहिँ तर पनि केही छैन होइन भ्लगले लिए साला कुछ भी गरेका भने यस्तै भइरहेको क्या जिन्दगी सो तल चाहिँ एउटा भलिबल कोर्ट पनि छ अस्तित्वमा आएको छ भलिबलको नाम पनि भन्न नजाने क्या सो गाइज अब अर्को भ्यूमा चाहिँ हामी भ्लग गर्छौँ सो किप अन वाचिङ है अनि त्यही हो लट्स अफ लभ भिडियो मन पऱ्यो मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त